जय मसीह प्रियजनहरू, आजको हाम्रो शनिबारको आराधना सेवामा स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू सबै कुशलै हुनुहुन्छ। अन्त हजुरसँग फेरि यसरी इन्टरनेटद्वारा सेवामा सहभागी हुन पाउँदाखेरि परमेश्वरलाई धन्यवाद दिन्छु। हुन्छ, आजको वचनको सेवकाईतर्फ हामी जाउँ र आज हामी प्रस्थानको पुस्तक 1 अध्याय 15देखि 22 पद हेर्नेछौँ। हजुरसँग बाइबल छ भने हजुरले पल्टाउन सक्नुहुन्छ प्रस्थानको पुस्तक 1 अध्यायमा। अन्त 15देखि 22 पदबाट म पढ्नेछु। अन्त हजुरहरूले पनि मनमनै पढ्न सक्नुहुन्छ अथवा ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तब मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएका हिब्रू सुरेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौँ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। तर सुरेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। यसैले मिश्रका राजाले सुरेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन छोड्यौ? यसो किन गर्यौ? सुरेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्। तिनीहरू हट्टाकट्टा छन् र सुरेनी पुग्नुभन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन्। अनि परमेश्वरले सुरेनीहरूमाथि दया देखाउनु भयो र इजरायलीहरूलाई सङ्ख्यामा झन् बढ्दै गए र शक्तिशाली भए। सुरेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। तब फारोले आफ्नो सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवित राख्नु। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो दिनको निम्ति र यो सेवाको निम्ति। विशेष गरी प्रभु, हामी हजुरसँग प्रार्थना गर्छौँ कि हजुरको पवित्र आत्माले यो समयलाई अभिषेक गर्नुहोस्, हामीहरूलाई अभिषेक गर्नुहोस् र हामीसँग प्रभु हजुरको सोचहरू बोल्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र हामी धन्यवाद दिन्छौँ। आशिष गर्नुहोस् हजुरको जनहरूलाई येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। गएका दिनहरूमा मैले उत्पत्तिको पुस्तकबाट वचनहरू बाँडेका थिए। अन्त मेरो व्यक्तिगत अध्ययनमा उत्पत्तिको पुस्तक सिद्धियो र आजदेखि मैले प्रस्थानको पुस्तक सुरु गरेको छु र आउने दिनहरूमा सायद मैले प्रस्थानको पुस्तकहरूबाट वचन बाँड्ने छु होला। अन्त आज पनि प्रस्थानकै पुस्तकबाट मैले वचन बाँड्दैछु। अनि हामीले उत्पत्तिको पुस्तकमा चाहिँ परमेश्वरले यो ब्रह्माण्डलाई, यो पृथ्वीलाई, हैन, यो पृथ्वीमा भएको सबै प्राणीहरूलाई, हामी मानिसहरूलाई कसरी सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ हामीले अध्ययन गरेका थियौँ। र साथसाथै परमेश्वरले एकजना व्यक्ति अब्राहमलाई चुन्नु भएर अब्राहमद्वारा इसाक र इसाकद्वारा याकुब हुँदै हैन संसारलाई आशिष गर्नुभएको कुरा पनि हामी अध्ययन गरेका थियौँ। र यो प्रस्थानको पुस्तकमा चाहिँ हामी के देख्छौँ भने अब्राहमद्वारा जन्मेको सन्तान चाहिँ एउटा परिवारबाट चाहिँ राष्ट्रमा परिवर्तन भएको, हैन। हामीले प्रस्थानको पुस्तकको 1 अध्यायको 7 पद पढ्यौँ भने त्यहाँ लेखिएको छ, तर इजरायलका सन्तान फल्दै फुल्दै र सङ्ख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। है, त्यसैले
जब याकुब आफ्नो सन्तानसँग मिस्रमा आउँदाखेरि उनीहरू 70 जना मात्र थिए। तर जब उनीहरू हैन मिस्रमा बसोबास गर्न थाले, उसका छोराहरूबाट नाति पलातीबाट जुन चाहिँ इजरायलीहरूको सङ्ख्या लाखौँ पुगेको हामी पाउँदछौँ हैन। अन्त इजरायल चाहिँ एउटा सानो परिवारबाट चाहिँ एउटा राष्ट्रमा हैन परिवर्तन भएको हामी पाउँछौँ। अन्त साथसाथै हामी यो प्रस्थानको पुस्तकमा के पाउँछौँ भने कि परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ मिस्रको दासत्वबाट कसरी छुटकारा गर्नुभयो, उद्धार गर्नुभयो भन्ने कुरा पनि हामी यहाँ पाउँछौँ। त्यसैले प्रस्थानको सुरुमा हैन इजरायलीहरूको अवस्था चाहिँ दयनीय छ हैन, जुन चाहिँ प्रस्थान 1:11 भन्दछ। यसै कारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पिताम र रामसेस भन्ने भण्डारको सहरहरू बनाए हैन। यहाँ चाहिँ मिस्रीहरूले चाहिँ इजरायलीहरूलाई दबाब दिइराखेको हामी पाउँदछौँ हैन। किन? यो कारण चाहिँ हामी प्रस्थान 1:8 पाउँछौँ। तब मिस्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले हैन। पहिला योसेफको पालामा चाहिँ फेरोले इजरायलीहरूलाई धेरै रुचाएको र भलो गरेको होइन योसेफको कारणले गर्दा होइन। अनि उनीहरू धेरै आशिषित थिए भने यो जुन चाहिँ नयाँ फेरो उसले योसेफले के गरे योसेफलाई चिन्दैनथे। अन्त उनीहरूले चाहिँ उसले चाहिँ होइन इजरायलीहरूप्रति चाहिँ होइन जुन कठोर तरिकाले व्यवहार गरेको हामी पाउँदछौँ होइन। इजरायलीहरूलाई चाहिँ दासत्वमा चाहिँ राखेको हामी पाउँदछौँ। हामी प्रस्थान 1:13 र 14 पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, यसकारण मिस्रीहरूले इजरायली जातिलाई निर्दयपूर्वक काममा लगाए अनि मसाला र इँटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको जीवनै तितो बनाइदिए होइन। अन्त त्यति मात्र नभएर होइन, अन्त अघि हामीले सुरुमा पढेको खण्डमा हामी पाउँछौँ प्रस्थान 1:15 र 16 कि जुन चाहिँ फारोको आज्ञा अनुसार इजरायलीहरूको जुन चाहिँ छोराहरूलाई चाहिँ जन्मन सायद मार्ने आदेश गरेको हामी पाउँदछौँ होइन। 15 र 16 यसरी लेखिएको छ, तब मिस्रका राजाले सिप्रा र पुवा नाउँ भएका हिब्रू सुरेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छन्, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछन् भने त्यसलाई जिउँदै राख है। कति दुःख लाग्दो कुरा होइन। एउटा बच्चालाई मार्नु जस्तो ठुलो अपराधहरू केही छैन होला सायद होइन। अन्त जुन चाहिँ उपदेशक 1:9 यसरी बताउँदछ, जे भएको छ त्यो फेरि हुनेछ र जे गरिएको छ त्यो फेरि गरिनेछ। सूर्यमुनि कुनै कुरा नयाँ छैन है। अन्त यहाँ भन्न खोजेको चाहिँ यो प्रिय हो होइन, जुन चाहिँ इजरायलीहरू मिस्रमा दासत्वमा हुँदा जुन फेरोले गरेको होइन, जुन चाहिँ बालकहरूप्रति गरेको हत्याको काम होइन, त्यति बेला मात्र होइन तर इतिहासभरि नै भएको हामी पाउँदछौँ होइन। अन्त बालकहरूप्रति किन हत्या गरियो, कारण फरक होला होइन, तर हत्या चाहिँ भएको कुरा हामी पाउँदछौँ होइन। जसरी यो जुन चाहिँ खण्डमा चाहिँ फारोले होइन आफ्नो देश होइन सायद होइन गुमाउँछ कि भन्ने डरले चाहिँ होइन इजरायलीहरूको छोरा बालकहरूलाई चाहिँ मार्न आदेश दिएको हामी पाउँदछौँ होइन। जुन प्रस्थानको 1:9 र 10 उसले भन्दछ,
उनले आफ्नो प्रजालाई भने, हेर, इजरायलीहरूलाई सङ्ख्यामा हामीभन्दा अति धेरै र अति शक्तिशाली भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनु पर्छ, नत तिनीहरू सङ्ख्यामा अझ बढ्दै जानेछ र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाइँ गर्नेछ र देश छाडेर जानेछन्। होइन, त्यसरी फेरोलाई डर भयो। होइन, जे इजरायलीहरूको सङ्ख्या बढ्दै गएपछि अब उनीहरूलाई नै यदि युद्ध भएको बेलामा उनीहरूलाई नै होइन शत्रुहरूसँग मिलेर जित्ला कि भन्ने डर थियो। होइन, अन्त पुरानो नियममा अरू ठाउँमा हामी जुन बुबाहरूले आफ्नो छोराछोरीलाई मारेको कुरा हामी पाउँदछौँ। इजिकल 5:10 यसरी लेखिएको छ, यसकारण तँभित्र बुबाहरूले छोराछोरीहरूलाई र छोराछोरीहरूले बुबाहरूलाई खानेछन्। होइन, यहाँ चाहिँ जब असिरीहरूले इजरायलीहरूलाई जुन उनीहरूको सहरमा घेरा लगाउँदाखेरि चाहिँ जुन खाना नपाएर चाहिँ बुवा आमाले चाहिँ आफ्नो साना बालक बालिकाहरूलाई मारेर खाएको र होइन छोराछोरीहरूले चाहिँ आफ्नो वृद्ध आमा बुवाहरूलाई मारेको खाएको हामी पाउँदछौँ। होइन, अन्त साथसाथै नयाँ करारमा हेरोदले पनि होइन मत्ती 2:16-18 हामीले पढ्यौँ भने होइन जुन येशू ख्रीष्टको जन्म भएको थाहा पाएपछि उसले होइन जुन चाहिँ येशू ख्रीष्टलाई मार्न खोज्दाखेरि सारा 2 वर्ष होइन पुगेका होइन अथवा 2 वर्ष भित्रका बालकहरूलाई मार्न आदेश दिएको हामी पाउँदछौँ। होइन, अन्त लेखिएको छ, तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हेरोदले थाहा पाएर तिनी रिसले चुर भए अनि ज्योतिषीहरूबाट थाहा भएको समयअनुसार बेथलेहेम र त्यस इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। होइन, तब यर्मिया अगमवक्ताले भनेको वचन पुरा भयो, रामामा एउटा शब्द सुनियो, डाँको छोडी छोडी रोएको र बिलापको ठुलो आवाज, राहेल आफ्नो बालकहरूका लागि रोइरहेकी, सान्त्वना तिनले इन्कार गरिन् किनकि तिनका बालकहरू अब रहेनन्। होइन, अन्त इतिहासमा मात्र होइन प्रिय, तर आज पनि मानिसहरूले विभिन्न कारण लिएर चाहिँ बालकहरूप्रति हत्या गर्दैछन्। होइन, कोहीले चाहिँ होइन जुन जनसङ्ख्या नियन्त्रण गर्ने भन्ने हिसाबले होइन जुन पेटमा भएको बच्चा बालकलाई चाहिँ मारेका हामी पाउँदछौँ। कसैले चाहिँ होइन जुन चाहिँ मलाई छोरा चाहियो अथवा छोरी चाहियो भन्ने हिसाबले चाहिँ होइन गर्भमा भएको बच्चालाई मारिरहेका छन्। कसैले चाहिँ आफ्नो सुविधा र स्वार्थको निम्ति पनि बच्चा मारिरहेका छन्। होइन, पुरुष र स्त्री लभ गर्यो होइन उनले शारीरिक सम्बन्ध आफ्नो मनोरञ्जनको निम्ति उनीहरूले गरे, तर जब बच्चा जन्मन्छ ओहो यसले त हामीलाई होइन हाम्रो स्वतन्त्रतालाई चाहिँ हस्तक्षेप गर्दछ, अन्त यसले होइन पाल्न पोषण गर्न चाहिँ हामीलाई चाहिँ होइन धेरै कष्ट हुन्छ भनेर उनीहरूले जुन चाहिँ गर्भमा भएको बच्चालाई होइन हत्या गर्दछन्। होइन, अन्त यो कार्यलाई चाहिँ होइन गर्भपतन भन्दछ। होइन, गर्भपतन भन्नको अर्थ चाहिँ जुन जब एउटा बच्चा गर्भमा होइन पेटमा आमाको पेटमा बसेपछि होइन अन्त त्यो होइन जुन चाहिँ त्यो बसेपछि चाहिँ त्यसलाई चाहिँ जन्मनु होइन आमाको गर्भबाट बाहिर निस्किनुभन्दा अगाडि त्यसलाई हत्या गर्नुलाई चाहिँ गर्भपतन भन्दछ। होइन, अन्त एक हिसाबले ठाडो हिसाबले भन्यो भने यो चाहिँ एउटा नजन्मेको बच्चा होइन पेटबाट ननिस्केको बच्चालाई चाहिँ हत्या गर्नु होइन सोझो रूपले होइन हत्या गर्नु। होइन, अन्त बाइबलले हामीलाई स्पष्टसँग सिकाउँदछ प्रस्थान 20:13 कि होइन त्यो 10 आज्ञा मध्ये होइन 6औँ आज्ञा चाहिँ के छ, हत्या
नगर्नु है। अन्त यो व्यवस्था दिनु, मोसाद्वारा व्यवस्था दिनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ होइन जुन चाहिँ जीवन कति अमूल्य छ भनेर होइन जुन चाहिँ नोआको समयमा पनि उत्पत्तिको 9 अध्यायको 5मा चाहिँ यसरी भन्नुहुन्छ, र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु, हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइको प्राणको साटो म लिनेछु होइन। अन्त हामी बाइबलमा त्यो पहिलो हत्या उत्पत्तिको 4 अध्यायमा जब कैनले चाहिँ आफ्नो भाइ हाबललाई मार्दछ होइन, त्यो हत्या गर्दा पनि परमेश्वरले चाहिँ त्यसप्रति होइन दुःख प्रकट गरेको हामी पाउँदछौँ होइन। त्यसरी प्रिय हो, आज पनि होइन संसारमा जुन निर्दोष बालकहरूको हत्या हुँदैछन् होइन। उत्पत्ति 4 अध्यायमा अघि मैले भने कैनले आफ्नो भाइ हाबललाई उसले मारे। अन्त आज बुवा आमाहरूले आफ्नो छोराछोरीहरूलाई गर्भमा नै हुँदै होइन जन्म नै नपाउँदाखेरि मारिरहेका छन् होइन। अमेरिकामा एउटा यस्तो भनाइ छ होइन, हजुरले सायद सुन्नुभएको छ होइन, अमेरिकामा चाहिँ सबैभन्दा असुरक्षित ठाउँ चाहिँ आमाको गर्भमा हो, किनकि अमेरिकामा सायद विश्वमा सबैभन्दा धेरै गर्भपतन हुँदछ है। अन्त अब यो केही महिनामा चाहिँ अमेरिकामा जुन चाहिँ चुनाव आउँदैछन् फेरि राष्ट्रपति चुन्नको निम्ति, अन्त दुईवटा मुख्य पार्टीको जुन चाहिँ हजुरले सायद नारा सुन्नुभयो भने एक पक्षले चाहिँ होइन गर्भपतन गर्न पाउनुपर्छ भनेर भन्छन् भने अर्को पक्षले चाहिँ होइन गर्भपतन गर्नु हुँदैन होइन, बच्चालाई जीवन दिनुपर्दछ होइन। अन्त एक हिसाबले हामीले भनियो भने यो जुन चाहिँ अमेरिकाको चुनाव चाहिँ होइन दुईवटा पार्टीको बिचमा होइन, तर के को होइन लागि त्यहाँ चुनाव हुँदैछ भने होइन जीवन जुन चाहिँ बच्चालाई जिउन दिने कि अथवा बच्चालाई हत्या गर्ने होइन, त्यही नै चाहिँ मुख्य होइन जुन चाहिँ इस्यु भइरहेको छ। हाम्रो नेपालको सन्दर्भमा होइन गर्भपतनको इतिहास हामीले हेऱ्यौँ भने होइन गर्भपतन नेपालमा चाहिँ कानुनिक हिसाबले चाहिँ जुन चाहिँ गर्न पाउने चाहिँ धेरै भएको छैन होइन। 2002 एसपी सम्बन्धमा चाहिँ नेपालमा चाहिँ गर्भपतन चाहिँ होइन गर्न अनुमति दियो होइन, 17-18 वर्षको कुरा हो होइन। त्योभन्दा अघि चाहिँ गर्भपतन गर्नु चाहिँ नेपालमा चाहिँ जुन चाहिँ कानुन विरुद्ध थियो होइन। नेपाल एउटा इसाई देश नभए तापनि नेपालको संस्कृति होइन र समाजमा चाहिँ एउटा जुन चाहिँ ईश्वरप्रति भय भएको कारणले र जीवन पवित्र छ भन्ने त्यो चेतना भएको कारणले चाहिँ गर्भपतन गर्न दिएको थिएन होइन। अन्त पुरानो मानिसहरूको कुरा सुन्यो भने होइन त्यस्तो बच्चा फाल्नु भन्ने चाहिँ पाप हो भन्ने कुरा होइन मानिसहरूलाई त्यो ज्ञान चाहिँ थियो होइन। अन्त तर अहिले चाहिँ होइन हजुरले होइन चाह्यो भने गर्भपतन गर्न सक्नुहुन्छ होइन। हजुर सायद सहर बजारमा जानुभयो भने होइन हरेक जुन चाहिँ सहरमा चाहिँ अहिले नेपालमा चाहिँ जुन चाहिँ गर्भपतनको निम्ति चाहिँ क्लिनिकहरू छन् जहाँ चाहिँ निःशुल्क रूपले चाहिँ गर्भपतन होइन गरिन्छ। कोही कोही ठाउँमा त अझ गर्भपतन गरे बापत पैसा पनि दिन्छन् होइन। अन्त नेपालमा चाहिँ गर्भपतन गर्नेको कारण दुईवटा मुख्य कारण छ होइन। एउटा मुख्य कारण चाहिँ नेपालका मानिसहरूले प्रायः छोरा नै चाहन्छन् होइन। अन्त जब पेटमा चाहिँ छोरी बसेको थाहा पाएको खण्डमा चाहिँ उनीहरूले ओ छोरी रहेछ होइन मलाई त छोरा चाहियो भनेर गर्भपतन होइन गर्दछन् है।
सायद यहाँ बुवा आमाहरू हुनुहुन्छ होला, हजुरको जुन चाहिँ श्रीमती गर्भवती हुँदाखेरि होइन डक्टरमा जचाउन जान्छ, अन्त डक्टरले के गर्छन्, भिडियो एक्सरे गर्छन् होइन र होइन। अन्त भिडियो एक्सरेमा चाहिँ बच्चा देखिन्छ होइन। 1-2 महिनामा त्यो बच्चा चाहिँ होइन जुन चाहिँ आकारमा आइसिद्धेको हुन्छ, टाउको, नाक, आँखा, कान, हात, खुट्टा होइन। अन्त हामीले पनि हाम्रो बच्चाहरू को जुन चाहिँ भिडियो एक्सरे हेर्दाखेरि होइन हाम्रो उपासना छोरीदेखि होइन जुन चाहिँ रुबन, प्राप्ति, नेथन सबैको भिडियो एक्सरे हेर्दाखेरि हामीले होइन उनीहरूलाई चाहिँ होइन पेटमा हुँदै नै जुन चाहिँ भिडियो एक्सरेद्वारा देखेका थियौँ। अन्त हजुरहरूले पनि सायद पक्कै पनि होइन आफ्नो छोराछोरी होइन गर्भमा हुँदा चाहिँ भिडियो एक्सरेद्वारा देख्नुभएको थियो होला होइन। अन्त कतिजना मानिसहरूले, कतिजना बुवा आमाहरूले चाहिँ भिडियो एक्सरे गर्दाखेरि जब होइन त्यो छोरी छन् भनेर थाहा पाउँदाखेरि चाहिँ त्यो बच्चालाई चाहिँ गर्भपतन गरेको हामी पाउँछ। एकदम दुःख लाग्दो होइन। त्यही कारण अहिले त जुन अस्पतालहरूमा बताउँदैन नि त होइन छोरा हो कि छोरी हो भनेर होइन। अन्त होइन गर्भपतन नगरोस् भनेर है। तर थाहा पाएको खण्डमा अन्त चाहेको खण्डमा चाहिँ होइन कानुनिक हिसाबले होइन बुवा आमाले चाहिँ गर्भपतन गर्न होइन सकिन्छ होइन। त्यो चाहिँ पहिलो कारण होइन, छोरा चाहेको कारणले होइन छोरी छन् भने चाहिँ गर्भपतन गरिन्छ होइन। अन्त दोस्रो कारण चाहिँ सुविधाको निम्ति होइन। भन्नको अर्थ के हो भने होइन भर्खर बिहा भएको छ होइन, अन्त जब बच्चा बस्छ, ओहो अहिले त हामी तयारी छैनौँ, भर्खरै हामी 2जना एकअर्कालाई चिनिराखेका छौँ, अन्त भर्खरै होइन घर जुन चाहिँ हामीले चाहिँ जमाउँदैछौँ होइन, पैसा बिस्तारै कमाउँदैछौँ, अहिले नै बच्चा आयो भने त हामीलाई अप्ठ्यारो हुन्छ, दुःख हुन्छ होइन। आफू 2जनालाई चाहिँ 2जना त पाल्न आथो भइरहेछ होइन। फेरि होइन बच्चा जन्मियो भने त हामी धेरै होइन आर्थिक हिसाबले होइन कष्ट पाउँछन् भनेर कतिजनाले चाहिँ होइन त्यो कारणले पनि गर्भपतन गर्दछन् है। अन्त हामीले चाहिँ जुन यो नेपालमा होइन कतिजना बच्चाहरू चाहिँ गर्भपतन गरिन्छ त भनेर हामीले हेर्ने हो भने होइन, अन्त सबभन्दा अहिलेको ताजा तथ्याङ्क होइन जुन अहिलेभन्दा 6 वर्ष अघि गरेको तथ्याङ्क 2014 सालमा, अनि त्यो तथ्याङ्क चाहिँ उपलब्ध छ होइन। हुन त पछिका तथ्याङ्कहरू पनि छन् होला, तर मैले भेट्टाएको चाहिँ 2014 अहिलेभन्दा 6 वर्ष अघि गरेको तथ्याङ्क होइन। 2014 एसपी सम्मतमा चाहिँ नेपालमा कतिजना बच्चाहरू गर्भपतन गरियो भन्ने कुरा होइन त्यहाँ हेर्दाखेरि 3,23,000 होइन बच्चाहरू चाहिँ गर्भपतन गरिएर चाहिँ मारिएको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। कति मैले भने 3,23,000 होइन। हिसाब गर्ने हो भने 3,23,000 होइन वर्षमा गर्भपतन गरिनु भनेको दिनमा धन्दै 900वटा बच्चा चाहिँ गर्भपतन गरेर मारिनु होइन। घन्टामा चाहिँ 38वटा बच्चाहरू होइन गर्भपतन गरेर मारिनु होइन। दिनमा 900वटा बच्चाहरू गर्भपतन गरेर मारिनु र घन्टामा चाहिँ 38वटा बच्चाहरू होइन गर्भपतन गरेर मारिनु है। 2014 एसपी सालमा चाहिँ नेपालमा चाहिँ प्रतिदिन 900वटा बच्चा चाहिँ गर्भपतन गरिएको थियो र प्रति घन्टा 38वटा बच्चा चाहिँ गर्भपतन गरिएको थियो होइन। हजुरलाई थाहा छ हाम्रो पोखरा सहरको जनसङ्ख्या 2014 एसपी सम्बन्धमा कति थियो भनेर होइन। पोखराको जनसङ्ख्या चाहिँ 2014मा चाहिँ 3,17,000 थियो होइन। अन्त कतिवटा बच्चा चाहिँ गर्भपतन गरिएको थियो त्यो वर्षमा 3,23,000 बच्चाहरू होइन। भन्नको अर्थ चाहिँ होइन यदि त्यो बच्चाहरू गर्भपतन नगरिएको भए पोखराको एउटा होइन पोखरामा भएको सहर होइन पोखरा सहर भरिन्थ्यो होइन मानिसहरूले
हैन भरेर पनि अझ 5000 मानिसहरू चाहिँ अझ बढी हुन्थ्यो हैन। त्यसैले 2014 साल ईस्वी सम्वतमा चाहिँ हैन पोखराको जनसङ्ख्या भन्दा धेरै बालबच्चाहरू चाहिँ नेपालमा गर्भपतन गरिएको थियो हैन। यो अहिले हामी सबै यो कोभिड-19 कोरोना भाइरसबाट डराउँछन् हैन। अन्त प्रतिदिन हामी न्युजमा सुन्छौँ हैन, यतिजना मर्यो उतिजना मर्यो हैन। अहिलेसम्म हैन मैले यो वचन तयार गर्दाखेरि पाएको तथ्याङ्क अनुसारसम्म अहिलेसम्म चाहिँ कोभिड-19ले चाहिँ नेपालमा चाहिँ 175 जना मानिस चाहिँ मारिएको हैन, मरेको हामी त्यो तथ्याङ्क पाउँछौँ। सायद यो वचन जुन चाहिँ बोल्दै गर्दा त्यसमा थपिएको पनि हुनसक्छ हैन। 175 जना यो थाहा छ, 175 जना हैन मान्छेहरू चाहिँ मरेको थियो हैन। तर 2014 को तथ्याङ्क अनुसार चाहिँ त्यो सङ्ख्या चाहिँ हैन जुन चाहिँ गर्भपतन गरेको बच्चाहरू हैन को हिसाब अनुसार 5 घण्टामै त्यो सङ्ख्या चाहिँ पुरा हुन्छ हैन। अहिलेसम्म हैन यत्रो महिनामा 175 जना मानिस चाहिँ कोभिड-19ले मारेको थियो भने 2014 साल ईस्वी सम्वतमा चाहिँ 5 घण्टामै त्यतिजना मानिसहरू हैन मारिएको बच्चाहरू चाहिँ हैन आमाको गर्भमा चाहिँ मारिएको थियो। दुःख लाग्दो कुरा होइन त यो है। अब संसारको कुरा गरौँ न, संसारको तथ्याङ्क हेरौँ न हैन। संसारको तथ्याङ्क अनुसार हैन वर्षमा एक वर्षमा संसारमा चाहिँ हैन कतिजना बालबच्चाहरू गर्भपतन गरिन्छ त हैन। संसारमा हेर्यौँ भने हैन हरेक वर्ष 4 देखि 5 करोड हैन 4 देखि 5 करोड बालबच्चाहरू चाहिँ आमाको गर्भमा चाहिँ गर्भपतन गरिन्छ हैन। त्यसलाई हामीले हिसाब गर्ने हो भने हैन हरेक दिन झन्डै 1,25,000 बच्चाहरू चाहिँ गर्भपतन गरिन्छन् हैन। अझ हिसाब गर्ने हो भने प्रति सेकेन्ड हैन 1 सेकेन्डमा हैन 1.5 वटा बच्चा अथवा हरेक 2 सेकेन्डमा 3 वटा बच्चा चाहिँ गर्भपतन गरिन्छन्। हजुर इन्टरनेटमा जानुभयो भने एउटा साइट छ वर्डोमिटर भन्ने। त्यो वर्डोमिटरमा चाहिँ विभिन्न तथ्याङ्कहरू हामी पाउँछौँ। अन्त एउटा तथ्याङ्क चाहिँ हैन अहिलेसम्म चाहिँ कतिवटा बालबच्चाहरू गर्भपतन गरिएको छ त हैन। यो वर्ष 2020 ईस्वी सम्वतमा चाहिँ अहिलेसम्म चाहिँ 2 करोड 80 लाख बच्चाहरू चाहिँ गर्भपतन भइसकेको छ हैन। अन्त त्यो जुन चाहिँ त्यहाँ चाहिँ एकदम ताजा हैन जुन चाहिँ तथ्याङ्क अपडेट भइरहेको छन्। अन्त त्यो 2 करोड 80 लाखको सङ्ख्या बढ्दै गएको तपाईँले एउटा घडीको सुईमा 1 सेकेन्ड चाहिँ गयो जस्तै टक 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 हैन। 1 सेकेन्डमा हैन 1.5 वटा बच्चा चाहिँ मरिरहेको हैन। अन्त त्यो जुन चाहिँ सङ्ख्या चाहिँ वृद्धि भएको त्यहाँ हामी हैन तपाईँकै आँखा अगाडि चाहिँ देखिराख्नुहुन्छ है। त्यसैले यो वर्ष गर्भपतनद्वारा चाहिँ 2 करोड 80 लाख बच्चाहरू हैन मारिसिदिएका छन्। अन्त यो कोभिड-19ले चाहिँ विश्वमा कतिजना मान्छे मारेको छ त अहिलेसम्म थाहा छ हजुरलाई हैन। अहिलेसम्म मैले हैन जुन चाहिँ यो वचन तयार गर्दा चेक गर्दाखेरि चाहिँ कोभिड-19 कोरोना भाइरसले चाहिँ विश्वभरि नै हैन जम्मा 8,33,040 वटा मानिस चाहिँ मारिसिदिएका रहेछन् हैन। 8,33,000 हैन 40 वटा मान्छे हैन। तर अघि हामीले भन्यौँ अहिलेसम्म चाहिँ गर्भपतनद्वारा त 2 करोड 80 लाख बच्चाहरू मरिसिदिएका छन् है। त्यसैले भनियो भने त हैन त्यो 8 लाख त त्यो 2 करोड 80 लाखको तुलनामा त केही पनि होइन हैन। 2 करोड 80 लाख कहाँ हो र 8,33,040 कहाँ हो है। त्यसैले प्रिय
हैन गम्भीर छ अवस्था। हामी चाहिँ हाम्रो ध्यान चाहिँ हैन जुन चाहिँ हो कोभिड-19 एउटा महामारी हो जसद्वारा धेरै मानिसहरूलाई हैन एकदम प्रभावित गरेका छन्, हाम्रो जीवनलाई पनि प्रभावित गरेका छन्। तर त्योभन्दा डरलाग्दो हैन जुन चाहिँ कुरा त यो रहेछ कि हैन जुन चाहिँ गर्भमा भएको बालबच्चाको हत्या हैन र है यो जुन चाहिँ तथ्याङ्क हेऱ्यो भने हामी एकदम छक्क पर्छ। अन्त हामीलाई चाहिँ ठिक दृष्टिकोण संसारमा चाहिँ के कुरामा प्राथमिकता दिँदो रहेछ त हैन, कुन कुरा चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ हैन। अन्त अर्को एउटा तथ्याङ्क हामी हेरौँ हैन, अन्त हामी जुन नेपालमा चाहिँ हैन वर्षमा कतिजना मानिसको मृत्यु हुँदो रहेछ त हैन। अन्त यही 2014 एसपी सम्बन्धमा चाहिँ नेपालमा जुन चाहिँ विभिन्न कारणले मरेका मानिसहरू चाहिँ 1,77,000 चाहिँ थिए हैन। 1,77,000 मानिस चाहिँ मृत्यु भएको थिए हैन। यो सबै कारण हैन, कोही चाहिँ अब जुन चाहिँ वृद्ध भएर हैन उमेर पुगेर मरेकाहरू हैन, प्राकृतिक हिसाबले मरेकाहरू पनि छन्। कोही बिरामी भएर विभिन्न रोग लाएर, क्यान्सर लाएर हैन विभिन्न रोगहरू लाएर मरेका मान्छेहरू पनि छन्। दुर्घटनामा मरेका मान्छेहरू पनि छन्। हत्या भएर मारेका मान्छे, यो सबै गरेर नेपालमा चाहिँ 2014 एसपी सम्बन्धमा चाहिँ 1,77,000 मानिसको मृत्यु भयो रहेछ हैन। तर अघि हामीले गर्भपतनद्वारा चाहिँ कति जुन चाहिँ बालबच्चाको मृत्यु भयो रहेछ 3,23,000 मानिसको मृत्यु भयो रहेछ हैन। त्यसरी प्राकृतिक र विभिन्न दुर्घटना, रोग, बिरामीले, हत्याले भएको भन्दा हैन गर्भपतनद्वारा गरिएको जुन चाहिँ हैन मृत्यु चाहिँ बढी छन् है। भन्यो भने अरू मृत्युहरू भन्दा गर्भपतन गरेको मृत्यु चाहिँ ठ्याक्कै हैन धन्दै डबल छन् हैन, दोब्बर छन्। त्यसैले खास भन्यो भने हैन 2014 एसपी सम्बन्धमा नेपालको हैन मृत्यु हैन 1,77,000 जना मानिसको मृत्यु भएको हैन, गर्भपतन गरेका बालबालिकाहरूको जुन चाहिँ सङ्ख्या पनि जोड्यो भने नेपालमा त्यो वर्षमा चाहिँ 5 लाख हैन जुन चाहिँ मानिसहरूको मृत्यु भएको थियो हैन। त्यसैले हैन जुन चाहिँ कुल मृत्यु भएको सङ्ख्यामा चाहिँ 2/3 भन्दा हैन 2/3 जति चाहिँ गर्भपतनद्वारा चाहिँ मरिएको भन्ने कुरा चाहिँ अथवा मारिएको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। त्यसरी प्रिय म के भन्न चाहन्छु त, यो महामारीसँग हामी डर मान्छौँ हैन, अन्त मान्नु पनि पर्छ। अन्त हामीले यो रोगबाट बच्न आफूलाई हैन जुन चाहिँ सुरक्षित राख्न आवश्यक छ। तर म यो प्रश्न गर्न चाहन्छु कि हैन जुन आमाको गर्भमा भएको बालबच्चाहरूलाई चाहिँ कसले सुरक्षित राख्ने त हैन। त्यसको लागि केही भ्याक्सिन छ त प्रिय? भ्याक्सिन छैन है। बच्चाहरू आमाको गर्भमा हैन, हजुरले सायद भिडियोमा हेर्नुभएको छ होला। अन्त भिडियोमा हेर्दाखेरि अन्त सायद यो गर्भपतन सम्बन्धी तपाईँले भिडियो हेर्नुभएको छ भने त्यहाँ के देखाउँछ भने त्यो आमाको गर्भमा भएको बच्चाले पनि उसलाई गर्भपतन गर्न खोज्दाखेरि डाक्टरले चाहिँ त्यो कैँची र त्यो छुरा हैन गर्भमा लगेर त्यो बच्चालाई निकाल्दाखेरि, मार्दाखेरि चाहिँ त्यो बच्चाले चाहिँ आफूलाई सुरक्षित राख्न चाहिँ हातले चाहिँ त्यो कैँची र छुरालाई चाहिँ हैन रोक्न खोज्छ है। सोझो हत्या हैन त प्रिय हो हैन, त्यो बच्चा हो, बाहिर निस्केको पो छैन त, पेटमा त ऊ चलिरहेको छ नि हैन। यहाँ जो आमाहरू हुनुहुन्छ हजुरले 9 महिना चाहिँ त्यो बच्चालाई चाहिँ पेटमा बोक्नु भयो हैन। त्यो बच्चा चल्छ कि चल्दैन, यता चल्छ कहिले उता चल्छ कहिले हैन, लात्ता पनि हाल्नुहुन्छ हजुरको पेटमा हैन, अन्त मुड्की पनि हाल्नुहुन्छ, हाल्छ कि हाल्दैन हैन, हाल्छ। तर आज प्रिय हो हैन हजारौँ लाखौँ करोडौँ बच्चाहरू चाहिँ
अनि यसरी हत्या भइराखेको छ। येशू ख्रीष्टले भन्नुभएको छ यूहन्ना 10:10 चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। हैन, शैतान अहिले हैन जीवन चोर्न, जीवन मार्न र नाश गर्न आइराखेका छन्। हैन, अन्त अहिले विशेष यो युगमा हामीले भन्छौँ यो आधुनिक युग भन्छौँ, वैज्ञानिक युग भन्छौँ, तर यो युगमा चाहिँ सायद विश्वमा हैन अरू कुनै इतिहासमा अरू कुनै समयभन्दा बढी गर्भपतन हैन भएको छैन होला। हैन, प्रतिदिन प्रिय हो हैन, प्रतिदिन जुन बालबच्चाहरू हैन 1,25,000 बालबच्चाहरू चाहिँ प्रतिदिन प्रिय हो गर्भपतन भइराखेको छ। तर परमेश्वरको इच्छा त यो होइन नि त। हैन, परमेश्वरले त जीवन दिन आउनुभयो। हैन, जीवनलाई परमेश्वरले पवित्र रूपले हेर्नुहुन्छ। हैन, र साथसाथै येशू ख्रीष्टले मत्ती 18:6 र 7 यसरी भन्नुहुन्छ, तर जसले म माथि विश्वास गर्ने यो सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिन असल हुन्छ। पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। हैन, है, हुन त यहाँ यो जन्मसिद्धिको बच्चाहरूको बारेमा येशू ख्रीष्टले भन्नुहुन्छ, तर हामीले चाहिँ यसरी बुझ्न सक्छौँ कि त्यो हैन गर्भमा भएको नि त बच्चा हो नि त। हैन, त्यो बच्चा जुन चाहिँ जिउँदो छ त्यो बच्चा परमेश्वरले दिनुभएको हो। त्यो बच्चामा परमेश्वरलाई विश्वास गर्ने क्षमता अवश्य छ। हैन, तर परमेश्वरले हैन जसरी यसरी हैन जुन चाहिँ बच्चाहरूलाई हत्या गरे तापनि परमेश्वरले चाहिँ हैन यी बच्चाहरूको प्रार्थना सुन्नुहुन्छ भनेर म विश्वास गर्छु। हैन, जसरी प्रस्थान 2:23 र 25 जब इजरायलीहरू मिश्रहरूको अत्याचारमा अन्यायमा पर्दाखेरि परमेश्वरहरूले उनीहरूको पुकार सुनेको हामी पाउँदछौँ। हैन, यहाँ यसरी लेखिएको छ, धेरै दिन बितेपछि मिश्रको राजा मरे, इजरायली जातिले दासत्वको कारण सुस्केर हालेर पुकार गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकार परमेश्वरका पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो। उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। हैन, अन्त सायद हामीले त्यो गर्भमा भएको बच्चाको पुकार हैन त्यो अन्यको हैन निर्दोष बच्चाको पुकार हामीले सुन्न नसक्ला, तर परमेश्वरले अवश्य सुन्नुहुन्छ। अन्त परमेश्वरले हैन ती हत्या गर्ने व्यक्तिहरूलाई अवश्य न्याय पनि गर्नुहुन्छ। हैन, मिश्रमा पनि हैन जब मिश्रीहरूले हैन जुन इजरायलीहरू गरेको अन्यायप्रति हैन उनीहरूको जुन चाहिँ बच्चा मार्ने कार्य गरेको थियो, उनीहरूलाई दासत्वमा राख्ने काम गरेको थियो हैन, अन्त परमेश्वरले उनीहरूलाई न्याय गर्नुभयो। हैन, मूसाद्वारा 10 विपत्तिले चाहिँ हैन इजरायलीलाई न्याय भएको हामी पाउँदछौँ। हैन, मिश्रीहरूलाई न्याय भएको हामी पाउँदछौँ। अन्त इजरायललाई पनि हैन जब अघि हामीले इजिकेलमा पढेका थियौँ हैन बुवा आमाहरूले आफ्नो साना बालबालिकाहरूलाई अन्त छोरा छोरीहरूले आफ्ना वृद्ध आमा बुवालाई चाहिँ मारेर खाएको हैन हामी पाउँदछौँ। अन्त परमेश्वरले उनीहरूलाई पनि न्याय गर्नुभयो। हैन, 40 वर्ष हैन बेबिलोनको हातमा चाहिँ उनीहरू देश निकाला भएको हामी पाउँदछौँ। हैन, 40 वर्षको निम्ति है। अन्त साथसाथै हामी यो कुरा पनि पाउँदछौँ कि हेरोद जसले चाहिँ 2 वर्षभन्दा मुनिको बालकहरू मारेको थिए, अन्त इतिहासले के बताउँदछ भने ऊ मर्दाखेरि यस्तो कष्ट भएर मर्नु पर्यो। उसको दुखाइ यति साह्रो थियो अरे, उसले यस्तो किसिमको रोग लाएर कि
हैन। उसलाई यति दुखाइ भयो कि उसले चाहिँ आफैले आफूलाई आत्महत्या गर्न पनि प्रयास गरे अरे हैन। एकदम कष्टसँग चाहिँ ऊ चाहिँ मरेको हामी पाउँदछौँ। अन्त प्रिय हो हैन, परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ। जुन मानिसहरूले, जुन राष्ट्रहरूले दुष्टता र खराब गरेको छ त्यसको न्याय उहाँले अवश्य गर्नुहुन्छ। अन्त अहिले हाम्रो विश्वमा पनि यो महामारी हैन चम्किरहेको छ। अन्त एउटा प्रश्न गर्न सक्छौँ हामीले, सायद परमेश्वरले यो महामारीद्वारा चाहिँ हैन संसारलाई, मानिसहरूलाई न्याय गरिराख्नु भएको हो कि हैन। हुन सक्छ हैन, कति खण्डमा चाहिँ जुन यो संसारमा चाहिँ खराबी बढ्दैछन् हैन, मानिसहरू ईश्वरहीनताप्रति हैन ढल्किँदैछन्, परमेश्वरमा विश्वास नगरेर उनीहरू अरू कुराहरूमा विश्वास, आफूमा विश्वास, विज्ञानमा विश्वास हैन, जुन चाहिँ ज्ञानमा विश्वास हैन भएको कारणले चाहिँ सायद परमेश्वरले चाहिँ हैन न्याय गरिराख्नु भएको छ कि अथवा ताडना गरिराख्नु भएको छ कि हे हैन जीवन र मृत्यु चाहिँ मेरो हातमा छ है। त्यसैले प्रिय हो, तर म यो पनि भन्न चाहन्छु हैन, एउटा सकारात्मक हैन जुन चाहिँ हिसाबले यो वचनलाई अन्त गर्न चाहन्छु। अन्त यहाँ हैन हामी बाइबलमा अध्ययन गऱ्यौँ भने परमेश्वर चाहिँ खराबी मानिसहरूको मृत्युमा चाहिँ प्रसन्न हुनुहुँदैन नि। एजिकेल 33:11 यसरी लेखेको छ, यसैले तिनीहरूलाई भन जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु। आफ्नो दुष्ट चाल त्याग, हे इजरायलका घराना हो, तिमीहरू किन मर्छौ हैन। तर परमेश्वरले चाहिँ दुष्ट मानिसलाई चाहिँ सजाय दिनमा उहाँ प्रसन्न हुनुहुँदैन, खुसी हुनुहुँदैन, तर ती मानिसहरू चाहिँ त्यो दुष्टता त्यागेर चाहिँ उहाँतर्फ आउन् भन्ने उहाँको चाहना छ है। अन्त होला जुन चाहिँ सायद कतिजना बुवा आमा हुनुहुन्छ होला हैन, कि उनीहरूले पनि गएका दिनहरूमा गर्भपतन गरेका हुन सक्छन् होला हैन। यो दुष्ट, यो एकदम ठुलो अपराध हो, तर परमेश्वरले हजुरलाई क्षमा गर्नुहुन्छ हैन। यदि हजुरहरू उहाँका आउनुहुन्छ र आफ्नो पाप स्वीकार्नुहुन्छ भने उहाँ क्षमा गर्न तयारी हुनुहुन्छ हैन। कति डाक्टरहरू हैन, कति स्वास्थ्य कर्मीहरूले पनि हैन जुन चाहिँ यो गर्भपतन कार्यमा चाहिँ संलग्न भएको हुन, कति डाक्टरहरूले हैन बच्चा फालेको हुनसक्छ, गर्भपतन गरेको हुनुहुन्छ, कति जुन चाहिँ फार्मासिस्टहरूले चाहिँ हैन त्यो बच्चा मर्ने औषधि हैन कति आमाहरूलाई दिएका हुन सक्छन् है नि। तर ती व्यक्तिहरूलाई पनि यदि उनीहरूले पनि आफ्ना पाप स्वीकार्यो भने परमेश्वरले चाहिँ उनीहरूलाई क्षमा दिनुहुन्छ हैन। याकुब 2:13 भन्दछ, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ हैन। हुन त न्याय एक हिसाबले ठिक हो, तर न्यायमाथि पनि कृपा विजय हुन्छ। अन्त परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ, तर उहाँ कृपालु परमेश्वर पनि हुनुहुन्छ, दयालु परमेश्वर पनि हुनुहुन्छ, अनुग्रही परमेश्वर पनि हुनुहुन्छ। अन्त पापीहरूलाई चाहिँ पश्चाताप गरोस् भनेर उहाँले चाहनुहुन्छ। त्यही कारणले त येशू ख्रीष्टलाई यो संसारमा उहाँले पठाउनु भयो त हैन, कि पापीहरूको उद्धार होस् भनेर उहाँले आफ्नो पुत्र पठाउनु भयो। मानिसहरूको पापको निम्ति आफ्नो पुत्रलाई चाहिँ त्यो कल्भरीको क्रुसमा ढाक्नु भयो है। अन्त रोमी 5:20 भन्दछ, व्यवस्था आयो र अपराधको वृद्धि भयो हैन। व्यवस्था आयो र अपराधको वृद्धि भयो, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो हैन। हो, संसारमा मानिसहरूले पाप गर्दै जान्छन् हैन, खराबी बढ्दै जान्छन्। झन् यो अब यो अन्तको दिनहरू नजिक आउँदैछन्। अन्त बाइबलले चाहिँ अगमबानी गरेको छ, झन् पाप चाहिँ झन् डरलाग्दो हिसाबले वृद्धि हुँदै जान्छ। तर
परमेश्वरको अनुग्रह अझ झन मात्रामा वृद्धि हुँदै जान्छन् हैन। अन्त जुन कुनै पनि पाप छैन जुन परमेश्वरको अनुग्रहद्वारा क्षमा गर्न नसक्ने है। अन्त मानिसले पाप गर्दै जान्छन् तर परमेश्वरले चाहिँ मानिसलाई उद्धार गर्न चाहिँ आफ्नो अनुग्रह चाहिँ पोखाउँदै पनि जानुहुन्छ। त्यही कारणले आज प्रिय हो हैन, मानिसले जति धेरै बाल बच्चाहरूलाई गर्भवतन गरे तापनि स्वर्गमा चाहिँ अहिले ती बाल बच्चाहरूले भरिएका छन् हैन। हजुरलाई यो कुरा थाहा छ कि थाहा छैन, एउटा बच्चा जुन चाहिँ गर्भमा बसेपछि अन्त उसको हैन जुन चाहिँ विवेक नखोलेसम्म त्यो बच्चा चाहिँ हैन जुन चाहिँ यदि मरिहाल्यो भने चाहिँ ऊ स्वर्ग जाँदछ। यो कुरा हामी कहाँ पाउँदछौँ? 2 स्यामुएल 12:23 हैन, दाउदको जुन चाहिँ ब्यात्सिबाद्वारा जुन चाहिँ जन्मेको व्यभिचारको सम्बन्धद्वारा जन्मेको छोरा बालकको मृत्यु हुन्छ। अन्त मृत्यु भएपछि चाहिँ उसले के भन्दछ हैन, तर अब त्यो मरिहाल्यो तब मैले किन उपवास बस्ने, के म त्यसलाई फेरि फर्काउन ल्याउन सक्छु र म त्यस कहाँ जानेछु, तर त्यो मौका फर्की आउने छैनन्। अनि दाउदमा यो विश्वास थियो कि एक दिन हैन ऊ चाहिँ मरेपछि स्वर्ग जाँदाखेरि त्यो बच्चा उसले भेट्नेछ भन्ने कुरा उसलाई थाहा थियो। त्यसैले उसले भन्दछ म त्यसका जानेछु तर त्यो मौका फर्केर आउने छैन। त्यसैले कुनै पनि बच्चा उसको विवेक नखोलेसम्म हैन, एउटा बच्चा एउटा मानिसको विवेक 11-12 वर्षमा सायद खोल्छ होला, त्यो अगाडि मृत्यु हुने बच्चाहरू, सायद त्यो बच्चा हत्या भएको होस्, चाहे त्यो रोगले मरेको होस् अथवा हैन विभिन्न हिसाबले मरेको होस्, त्यो बच्चा चाहिँ परमेश्वरको साथमा हुनुहुन्छ। त्यसैले यसबाट हामी के बुझ्न सक्छौँ भने हैन ती हैन लाखौं करोडौं बच्चाहरू जुन चाहिँ गर्भपतनद्वारा मारिएका छन्, ती बच्चाहरू आज स्वर्गमा ख्रीष्टको साथमा हुनुहुन्छ। त ती बच्चाहरूलाई एक दिन हैन हामीहरूले भेट्ने छौँ हैन। संसारले बच्चाहरूलाई गर्भपतनद्वारा मार्दै जाला तर ती बच्चाहरूलाई परमेश्वरले स्वर्गमा चाहिँ भित्राउँदै हुनुहुन्छ। हुन्छ, हामी प्रार्थना गरौँ। अन्त हामी यो कुरा प्रार्थना गरौँ प्रिय कि हामी हैन यस्ता गर्भपतन जस्ता पाप हैन खराबी दुष्टताको विरुद्धमा चाहिँ हामी खडा हुन सकौँ हैन, खडा हुन सकौँ। अन्त मानिसहरूलाई चाहिँ हामी शिक्षा दियौँ हैन, संसारको यो आधुनिक शिक्षा अनुसार हैन गर्भपतन गर्ने ठुलो कुरा होइन हैन। त्यो बच्चा नजन्मेसम्म त्यो बच्चा केही पनि होइन हैन, एउटा मासुको डल्ला हो भन्ने एउटा सोच हुन्छ भने हैन। तर हैन जीवन चाहिँ मानिसको जीवन चाहिँ जब हैन जुन चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धमा हैन, जब श्रीमानको बिउ हैन जुन चाहिँ श्रीमतीको जुन चाहिँ अन्डामा पर्छ हैन, अन्त त्यो जुन चाहिँ समयदेखि चाहिँ जीवन सुरु हुन्छ हैन। बच्चाको जीवन चाहिँ आमाको गर्भबाट निस्किएर मात्र बच्चाको जीवन सुरु हुँदैन, तर आमाको गर्भ हैन त्यो 9 महिना अगाडिदेखि नै त्यो बच्चाको जीवन सुरु हुन्छ। अन्त ती बच्चालाई सुरक्षित राख्ने हैन कर्तव्य हामी हरेकको हो हैन। अन्त हामी विशेष गरी इसाईहरूले चाहिँ मानिसहरूलाई हामी शिक्षा दिनु पर्दछ हैन कि जीवन चाहिँ अमूल्य छ, जीवन पवित्र छ, किनकि जीवन परमेश्वरले दिनुभएको हो। हुन्छ, हामी प्रार्थना गरौँ। अन्त आज जुन सुनेका कुराहरू हैन हामी परमेश्वरको हातमा सुम्पिदियौँ। अन्त आउने दिनहरूमा हामीले चाहिँ जुन चाहिँ यसको निम्ति हामी एउटा अडन लिन सकौँ हैन, आफ्नो व्यक्तिगत जीवनमा मात्र नभएर हाम्रो समाजमा, हाम्रो देशमा, अन्त विश्वमा नै पनि है। हुन्छ, हामी प्रार्थना गरौँ। अन्त साथसाथै हजुर आज जुन यो वचन सुनिराख्नु भएको छ होला, अन्त सायद यो वचनले हजुरलाई सायद हैन निकै झकझकाएको हुनसक्छ हैन। अन्त सायद हुनसक्छ यहाँ जुन यो वचन सुनिरहेको
मध्ये एकजनाले हैन बितेका दिनहरूमा गर्भपतन गरेको हुनसक्छ अथवा कसैलाई गर्भपतन गर्न लगाएको पनि हुनसक्छ है। अन्त म हजुरलाई के भन्न चाहन्छु भने हजुरलाई परमेश्वरले क्षमा दिनुहुन्छ हैन। रोमी 5:6-10 यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै नै पाइला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। प्रिय हो, हामी सबैले पाप गरेका छौँ। हामी स्वभावले नै पापी छौँ हैन। गर्भपतन मात्र पाप होइन हैन। पाप विभिन्न किसिमका हुन्छन्, तर पाप हैन, ठुला पाप अथवा साना पाप भन्दा पनि परमेश्वरको नजरमा ती सबै पाप हुन्। तर परमेश्वरले हामीलाई आफ्नो प्रेम यसरी देखाउनु भयो कि हामी पापी छँदै हैन, हामी पापी छँदै हैन, उहाँले आफ्नो पुत्र हाम्रो पापको निम्ति मर्न पठाउनु भयो। अन्त हजुरले गर्भपतन गर्नुभएको होला हैन, अथवा अरू कुनै किसिमको पाप गर्नुभएको होला, तर परमेश्वरले हजुरको पाप क्षमा गर्नुहुन्छ आफ्नो पुत्र येशू ख्रीष्टको रगतद्वारा। उहाँलाई विश्वास गर्नुहोस्। अन्त हजुरले विश्वास गर्न चाहन्छ भने यसरी प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर पिता, म एउटा पापी रहेछु, मेरो पापहरू क्षमा गरिदिनुहोस्, म हजुरलाई विश्वास गर्छु, म विश्वास गर्छु। अन्त साँच्चै नै हजुरले यसरी सरल हिसाबले आफ्नो हृदयमा ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने उहाँले हजुरको सम्पूर्ण पापहरू क्षमा गर्नुभएको छ। पाप क्षमा मात्र होइन, तर हजुरलाई अनन्त जीवनको वरदान पनि दिनुभएको छ। उहाँको सन्तान हुने अधिकार दिनुभएको छ र साथसाथै स्वर्गको नागरिक बनाउनु भएको छ। अन्त जुन चाहिँ अनन्तको आशिषहरू उहाँले हजुरलाई दिनुभएको छ। त्यसैले हजुरले विश्वास गर्नुभयो भने चुपाएर नबस्नुहोस् र कसै न कसैलाई बताउनुहोस्, मैले आज येशू ख्रीष्टलाई विश्वास गरेँ हैन। एउटा इसाईसँग भन्नुहोस् हैन, बाँड्नुहोस् र एउटा मण्डली परिवार एउटा सङ्गतिमा सहभागी हुनुहोस्। अन्त परमेश्वरको वचन अध्ययन गर्न सिक्नुहोस् र प्रार्थना गर्न सिक्नुहोस् भनेर हामी हजुरलाई अनुरोध गर्छौँ हैन। अन्त यदि हामीसँग सम्पर्क राख्न चाहन्छ भने हामीसँग सम्पर्क रहनुहोस्, हामीलाई मेसेज पठाउनुहोस्, फोन गर्नुहोस् हैन। अन्त अवश्य हामी हजुरलाई भेट्न एकदम खुसी हुनेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ हाम्रो मण्डलीको निम्ति, हाम्रो देशको निम्ति र विश्वकै निम्ति हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हजुरले हामीलाई जीवन दिनुभएको छ। अन्त यो जीवन अमूल्य छ, यो जीवन पवित्र छ प्रभु। अन्त हामी जीवनलाई आदर गर्न हामीलाई सिकाउनुहोस्, जीवनलाई बचाउन, उद्धार गर्न हामीलाई सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। विश्वमा अहिले प्रभु यो कोभिड-19 जुन चाहिँ कोरोना भाइरसले भन्दा अझ बढी यो गर्भपतनद्वारा हजारौँ, लाखौँ, करोडौँ बालबच्चाहरू आफ्नो आमाको गर्भमा मारिएका छन् प्रभु, हत्या भइराखेका छन्। जन्म नपाउँदै नै प्रभु उनीहरूलाई जुन चाहिँ गर्भमा नै हत्या गरिएको छ प्रभु। यो अत्याचार, यो अन्याय, यो अपराधहरू रोक्नमा हजुरले हामीलाई सहायता गर्नुहोस्, मानिसहरूलाई सिकाउनमा हामीलाई सहायता गर्नुहोस्, चेतना दिनमा हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। हजुरको हातमा हामी राख्छौँ। अन्त साथसाथै प्रभु हामी
हाम्रो मण्डलीलाई पनि हजुरको हातमा राख्छौँ। मण्डलीका हरेक जनहरूलाई हजुरको हातमा राख्छौँ। हरेक परिवारहरूलाई हजुरको हातमा राख्छौँ। यो समयमा हजुरले सुरक्षित राख्नुहोस्। आवश्यकता परेकोहरूलाई प्रभु हजुरले प्रबन्ध गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त विशेष गरी जो बिरामी छन्, अस्वस्थ छन्, उनीहरूलाई सम्झन्छौँ। हाम्रो सुमन भाइलाई हामी सम्झन्छौँ। हामी धन्यवाद दिन्छौँ उहाँको त्यो पत्थर जुन चाहिँ केही पत्थरहरू त निकालिएको छ, अझ निकाल्न बाँकी छ। अन्त त्यो बाँकी पत्थरहरू पनि प्रभु निक्लनको निम्ति प्रभु हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो एरोनको निम्ति प्रार्थना गर्छु। उसको हात भाँचिएको छ। त्यो भाँचिएको हातलाई प्रभु सकेसम्म चाँडो हजुरले निको पारिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त साथसाथै हाम्रो भाइ श्री आमा अन्त हाम्रो अन्य विद्रोह हाम्रा आमा बुवाहरूलाई हजुरको हातमा राख्छौँ। प्रभु उहाँहरूलाई पनि हजुरले चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त साथसाथै हाम्रो विदेशमा भएका र स्वदेशमा भएका सबै हाम्रा मण्डलीजनहरूलाई हामी सम्झन्छौँ। हजुरको हातमा राख्छु। सुरक्षित राख्नुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मित्रहरू जो हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ, उहाँलाई पनि सम्झन्छ। हाम्रो गोर्खाको मण्डलीको लागि हाम्रो पास्टर बुद्धि, उहाँको परिवार, उहाँको मण्डली जनलाई, विशेष गरी त्यो पहिरोले विस्थापित भएका जनहरूलाई हजुरको हातमा राख्छौँ। प्रभु हजुरले उनीहरूलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो पास्टर अब्राहमको श्रीमती साराको निम्ति पनि प्रार्थना गर्छौँ। प्रभु चाँडोभन्दा चाँडो उहाँलाई चङ्गाई गरिदिनुहोस्। प्रभु हाम्रो पास्टर ओबेद भाइका श्रीमती अञ्जना बहिनीलाई पनि हामी सम्झन्छौँ। उहाँलाई पनि चङ्गाई गरिदिनुहोस्। अन्त हाम्रो सरोज भाइको मामालाई हामी प्रार्थना गर्छौँ। सुन्नुहोस् र निको पारिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ विश्वको निम्ति, देशको निम्ति। यो समयमा प्रभु, यो कोरोना भाइरसको महामारीको समयमा हरेकलाई सुरक्षित राख्नुहोस्। र साथसाथै प्रभु जोले आफन्तहरू गुमाएका छन् कोरोना भाइरसको कारणले, उनीहरूलाई प्रभु हजुरले सान्त्वना दिनुहोस्। जो सङ्क्रमित छन् उनीहरूलाई चङ्गाई गर्नुहोस्। जो यो कोरोना भाइरसको कारणले चाहिँ डर, अन्त निराशपन, अन्त चिन्तामा जिराखेका छन्, उनीहरूलाई प्रभु हजुरले उत्साह दिनुहोस्। प्रभु भनेर हामी प्रार्थना गर्छु र हजुरको हातमा हामी राख्छौँ। धन्यवाद दिन्छु प्रभु। अन्त हामी बाँकी समय, अन्त बाँकी दिन र आउने हप्ता हजुरको हातमा राख्छौँ। प्रभु आफ्ना जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ प्रियजन हो, म हजुरसँग बिदा चाहन्छु। म र मेरो परिवारतर्फबाट हजुरहरूलाई फेरि जय मसीह भन्न चाहन्छु। धेरै माया, धेरै सम्झना, होइन। अन्त हामी फेरि भेट नभएसम्म हामी एकअर्कालाई प्रार्थनामा सम्झि नै राखौँ। हुन्छ। जय मसीह। आमेन।